से 2 मेगाहर्ट्ज समय को अपने एफएम सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैं रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड शुभ अद्वैत प्रति बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजे देखि नमस्कार। सबै कुरा जानिरहने चेतन आत्मा अमर भगवान, चेतन आत्मा अमर भगवान हो। संसारका हामी सबैको सधैँको वास्तविक स्वरूप, संसारका हामी सबैको सधैँको वास्तविक स्वरूप हो। सबै कुरा जानिरहने यो चेतन आत्मा अमर भगवान, चेतन आत्मा अमर भगवान, यो हो हामी सबैको यथार्थ स्वरूप, चेतन आत्मा अमर भगवान। अब सबै कुरा जानिरहने जो अंश हो त्यो चेतन अंश हो। हामीहरूले जे जति कुरा जानिरहन्छौँ, जे जति कुरा जानिरहेका छौँ, यो चेतनको कारणले भइराखेको छ। यो जान्नेवाला चेतन हिस्सा हो, चेतनले नै सब कुछ जानिरहेको छ। चेतनले आफूलाई पनि जानिरहेको छ, अरूलाई पनि जानिरहेको छ, यसलाई चेतन भनिन्छ। यो चेतन आत्मा हो, अमर आत्मा, चेतन हो आत्मा, आत्मा हो अमर, यो सधैँ रहिरहन्छ, त्यसलाई अमर भन्छ। चेतन आत्मा हो अमर, यही अमरको नाम भगवान हो। जो चेतन हो, जो आत्मा हो, जो अमर वस्तु हो, सधैँ रहिरहने, त्यसैको नाम भगवान हो। र चेतन आत्मा त हामी सबैको वास्तविक स्वरूप हो, किनकि चेतन आत्मा रूपले नै हामी वास्तवमा भित्रबाट रहिरहेका छौँ, जानिरहेका छौँ। यसैले हामी सम्पूर्णको, संसारका हामी सबैको जो लगातारको स्वरूप हो, त्यो यथार्थमा चेतन नै हो। चेतन लाई आत्मा भनिन्छ, आत्मा अमर हो, चेतन आत्मा अमर भगवान हो। त्यसो भए संसारका हामी सबै जो चेतन आत्मा अमर रूपले रहेका छौँ, किनकि चेतन स्वभावैले आत्मा हो, आत्मा स्वभावैले अमर हो, यसैले भगवान भनिन्छ। भगवान भनेको जो सधैँ सधैँ रहिरहन्छ एक नाश परिपूर्ण रूपले। चेतन आत्मा जो हामी सबैको भित्र रहिराखेको छ, त्यो चेतन आत्मा हो भगवान्। संसारका हामी सबैको सधैँको वास्तविक स्वरूप यही हो, यथार्थ स्वरूप हामीहरूको यही नै। यही कुरा हामीहरूलाई हिन्दू धर्मले बताइरहेको छ, हिन्दू धर्मको ज्ञान हिस्साले, हिन्दू धर्मको ज्ञान हिस्सा हो उपनिषद, मान्डुक्य उपनिषद, बृहदारण्यक उपनिषद, यस्तो उपनिषदहरू 118 बढी छन्। त्यसमा खालि ज्ञानका कुराहरू छन्, खालि मुक्तिका कुराहरू छन्। हामी सबैलाई केवल भगवान् रूपमा देखाइएको छ। कसले भन्दा? हिन्दू धर्मले। कुन खण्डले भन्दा? ज्ञान खण्डले। तर हाम्रो समय कर्मखण्ड र भक्तिखण्डमा प्रायः सबै बितिराख्यो, त्यस कारणले हामी तल तल मात्रै रहिरहन पुग्यौँ। माथि जो मिठो कुरा छ
त्यो यथार्थ कुरा छ जहाँ अभेद छ, जहाँ भेद छँदै छैन। यस्तो अभेद अभेद सबैको प्रिय हो। जहाँ भेदभाव छैन त्यो सबैभन्दा प्रिय हो, किनभने त्यो पद भगवानको पद हो। त्यो पद चेतन पद हो, आत्मपद हो, अमर पद हो, जहाँ भेदभाव छैन। हिन्दू धर्मले वास्तवमा अभेद देखायो, किनभने हिन्दू धर्म भन्नाले त कर्म विभाग, भक्ति विभाग, ज्ञान विभाग तिनटैलाई लिनुपर्छ। कर्म विभाग, भक्ति विभाग मात्रै देखाएर त हिन्दू धर्मलाई हामी राम्रोसँग जान्न अनुभव गर्न सक्दैनौँ, किनभने आदि कुरा जानेर त आदि मात्रै अनुभव होइन, पुरा अनुभव त हुनु पाएन। पुरा अनुभव हुनलाई त ज्ञानको कुरालाई पनि लिनु पऱ्यो नि, जो हिन्दू धर्मको यथार्थ, जहाँ भेदभाव छँदै छैन, पटक्कै छैन। अब कर्मयोगमा त त्यहाँ त शरीर इन्द्रियहरूको कामकाजहरू लिनुपर्ने हुन्छ। व्यवहारमा एकजना मूली हुनुपर्ने हुन्छ, अरू परिवार भएको हुन्छ। अब मूलीले परिवारलाई त आदेश, उपकार, उपदेशका व्यवहार गर्नै पर्ने हुन्छ। अब त्यहाँ मुख्य र सहायकको विभाजन त भइहाल्छ। जस्तो घरमा पनि मुख्य मान्छे र सहायक परिवार, यद्यपि परिवार एउटै हो तापनि रोल क्रममा, मान्यता क्रममा त घरको मूली भने मूली नै हो, सहायकहरू भनेको सहायकहरू नै हो, मित्र परिवार हो। जुन अनुशासनबाट घर व्यवहार चलिराखेका हुन्छ। अब कर्म विभागमा त अनुशासनका कुराहरू छन्, त्यो हुनु पनि पर्छ, गर्नुपर्ने पनि हुन्छ। त्यहाँ एउटै भाव कर्मयोगमा त्यहाँ मिल्दैन। किन मिल्दैन भने जस्तो श्रीमान श्रीमतीको सुतेको कोठा होला, पाहुना आएर हामी त सबै मानवै हो, म त त्यही कोठामा सुत्छु जहाँ श्रीमान श्रीमती सुत्नुभएको छ भन्ने कुरा त आप्रसङ्गिक कुरा हुन्छ, त्यो नमिल्ने कुरा हुन्छ, त्यो भनेर पनि हुने कुरा ठहर्दैन। फेरि जो पाहुना भएर आइएको छ, उही पाहुनाको घरमा, उही पहिलाको घरवाला गइयो भने अब नयाँले पनि उही व्यवहार गर्ने हो। त्यसैले व्यवहारमा, कर्मयोगमा, अनुशासनको क्रममा मूली सहायकहरू भन्ने त्यस्तो छ क्रम त जहाँ पनि छ, जहिले पनि छ, जहाँ पनि छ। भक्तिमा पनि त्यहाँ दुई त छँदै छ, त्यहाँ पनि भक्तिमा पनि दुई एउटै त हामी पाउँदैनौँ, किनभने भक्त र भगवान् त्यहाँ त दुईवटा त छ, गुरु र शिष्य भन्ने दुईवटा त त्यहाँ छ, उपदेश दिनेवाला र उपदेश सुन्नेवाला त्यहाँ दुईवटा त छ। त्यहाँ एउटै भाव हुँदैन, शिष्यले गुरुलाई कदर गर्नुपर्ने हुन्छ, अनि गुरुले शिष्यको आग्रह अनुसार अनुग्रह गर्नुपर्ने हुन्छ। त्यहाँ पनि भेदभाव त छ, एका लागि भन्दा राम्रोको लागि। त्यसैले कर्मयोग, भक्तियोगमा मात्रै रहेर हिन्दू अर्थ पुरा हुँदैन। हिन्दू धर्मको कुरा ल्याउने हो भने ज्ञान विभागलाई पनि ल्याउनु पर्छ, जहाँ भेदभाव भनेको कहीँ केही छैन। हिन्दू धर्म नै संसारमा नमुना धर्म हो जहाँ भेदभाव छैन। जस्तो मान्छे मान्छेमा मात्रै होइन, हिन्दू धर्मले त पशुलाई पनि आफू सरह मानेको छ, आफू सरह मात्रै होइन अझ कदर गरेको छ। जस्तो गाईलाई ढोक दिने परम्परा छ हिन्दू धर्म, पशु हो नि गाई, तर हाम्रो धर्म संस्कृतिले ढोगाउँछ, ढोग्ने गराउँछ, हामी श्रद्धाले ढोक्छौँ। पशुलाई पनि हामी मान्यता गऱ्यौँ, कसरी भेदभाव गरे मान्ने, पशुलाई पनि एकता अझ ज्यादा मान्ने मर्यादा दियो। कौवा पूजा गर्छ भने तिहारमा,
कौवा चरालाई पनि हामी मान्यता दियौँ, कुकुर पूजा गर्छौँ कुकुरलाई पनि हामीले मान्यता दियौँ, पशु पक्षीहरू मात्रै होइन झारहरूलाई पनि हामीले कदर गरौँ। जस्तो तुलसी नजान्नेलाई त झारै हो तर हामी तुलसी भनेर ढोकिदिन्छौँ, झारलाई पनि हामी कदर गरौँ, कति उदार छ हिन्दू धर्म। पिपलको बोटलाई हामी ढोकिदिन्छौँ श्रद्धाले, कति मान मर्यादा छ हिन्दू धर्म। अब हनुमान वास्तवमा बाँदर हो तर बाँदरलाई हामीले हनुमान हनुमान चालिसा भनेर हामीले हनुमानलाई हनुमानजीलाई धोकिन्छौँ, उहाँको भक्त भनेर आदर गर्छौँ। यस्तो दृष्टान्तहरू धेरै छ, त्यति मात्रै होइन हामीले ढुङ्गा माटोलाई पनि ढुङ्गालाई पनि हामीले कलर गर्छौँ अनि शिलालाई ढोकिदिन्छौँ। शिला भनेर त ढुङ्गै नै हो, नजान्ने कुरालाई त ढुङ्गै हो, जान्नेलाई पनि ढुङ्गै हो तर शिला रूपले हामी ढोकिन्छौँ। कति उदार छ हिन्दू धर्म। अब यो कुरा आउँछ ज्ञान काण्डलाई लिएर, ज्ञान विभागलाई लिएर, त्यसैले उपनिषद्हरू ब्रह्मसूत्र वेदान्त यसलाई लिनुपर्छ, भगवान् वशिष्ठका उपदेशलाई लिनुपर्छ, महारामायणलाई लिनुपर्छ, अनि हामीले त्यहाँ भेदभाव खोजे पनि भेटाउँदैन। अभेदभाव एक भाव, सबै भगवान् नर रूपेण तिष्ठति, महती देवता हेसा नर रूपेण तिष्ठति। नर माने मान्छे हो, नर नारी भन्छौँ, पुरुष र एमएलए नर नारी भन्छौँ, नरलाई त भन्यो नि त महती देवता हेसा नर रूपेण तिष्ठति, मानिसमा भगवान् रहनुहुन्छ, यस्तो बताएको छ हिन्दू धर्मले। तर हिन्दू धर्म भन्नाले तिनटैलाई लिनुपर्छ, ज्ञानकाण्ड भक्तिकाण्ड कर्मकाण्ड, तिनटैलाई लिएपछि अनि हामीले पुरा भेटाउँछौँ। अनि यसरी भेटाउनुबाट अनि उपनिषद्हरूबाट वेदान्तहरूबाट हामीले के पाउँछौँ भने, सारा कुरा जान्ने त चेतन हो, चेतन के हो आत्मा हो, आत्मा अमर वस्तु सधैँ रहिरहने, त्यसैको नाम भगवान् हो। त्यसो भए हामी सबैको स्वरूप भगवान् हो, किन हामी मानिस हौ नि त, मानिसमा त बुद्धि छ नि त। त्यसैले उपनिषद्हरूको गीताहरूको कुरा हामीले सर्लक्कै लिन सक्छौँ नि त। यसरी लिएर हामी चेतन आत्मा अमर भगवान् रूपले रहिरहन सक्छौँ, किनकि हामीहरूको वास्तव स्वरूप त्यही हो। त्यसैले यस्तो कुरा अनुभव गरिरहनलाई उपनिषद्हरूले के भनेको छ भने, विचारको योग गर्नुपर्छ भनेको छ। विचारको योग भनेको विचारमा लागिरहनुपर्छ अनि आफूले आफूलाई भगवान् रूपले भेटाइन्छ भेटाइन्छ। कसरी भेटाइन्छ भन्दाखेरि, शरीरबाट पनि भगवान् भेटाइन्छ, प्राणबाट पनि भगवान् भेटाइन्छ, इन्द्रियबाट पनि भगवान् भेटाइन्छ, मनबाट पनि भगवान् भेटाइन्छ, बुद्धिबाट पनि भगवान् भेटाइन्छ, अहङ्कारबाट पनि भगवान् भेटाइन्छ। कसरी भेटाइन्छ भने, शरीर भनेको त दृश्य हो, दृश्यलाई देख्नेवाला द्रष्टा साँचो हुन्छ, किनकि सबै कुरा जान्ने जो हो त्यो त चेतन हो, त्यो त द्रष्टा हो। त्यसैले शरीरलाई जान्नेवाला जो चेतन हो त्यो हाम्रो असली स्वरूप। त्यसो भए शरीर देख्दा पनि हामीले द्रष्टा चेतनलाई फेला पार्यौँ नि त, चेतन द्रष्टाको नाम आत्मा हो, आत्मा भनेको भगवान् हो, भेटायौँ नि त हामीले शरीरबाट, प्राणबाट पनि भेटाउँछौँ, किनकि प्राण जो स्वाफा हो त्यो त दृश्य हो, त्यो दृश्य हो भनेर जान्नेवाला आफू चेतन द्रष्टा हो, चेतन द्रष्टाको नाम आत्मा अमर भगवान् हो। त्यसो भए प्राणबाट पनि हामीले चेतना आत्मा भगवान्लाई फेला पार्यौँ। दस इन्द्रियहरू छन्, ती दस इन्द्रियहरू खाने सुन्ने बोल्ने आदि छ, त्यो दृश्य हुन्,
दृश्यको दृष्टा चेतन आफू हो, चेतन त आत्मा अमर भगवान हो। यसरी दस इन्द्रियबाट पनि हामीले भगवान्लाई भेटाउँ। मन बुद्धि जो छ, जो ज्ञानेन्द्रियसँग मिलेर विश्व ब्रह्माण्डलाई लिएको छ, त्यो दृश्य हो। दृश्यको दृष्टा चेतन आत्मा अमर भगवान हामी हो। त्यसो भए मन बुद्धिको अवस्थामा पनि ती जड मन बुद्धिको दृष्टा चेतन हामी त वास्तवमा भगवान हुन पुग्यौँ भने अहङ्कार जो दृश्य हो, जो तमगुण हो, जो दृश्य हो, त्यो दृश्यको दृष्टा चेतन जो आत्मा हो त्यो त भगवान हो। यसरी हामीले अहङ्कारलाई देख्दा पनि चेतन आत्मालाई फेला पार्छौँ हामी, अर्थात् शुद्ध आत्मालाई फेला पार्छौँ। किनकि ती त जडहरू हुन्, जडहरूको जो जान्ने चेतन हो त्यो त जड होइन, त्यो त आत्मा हो, अमर हो, परिपूर्ण हो। यसरी चेतन आत्मामा हाम्रो खेती हुन्छ र जड शरीरहरू क्रमशः नष्ट भएर हेर्दा हेर्दै यी सखाप भएर जान्छन्, तर चेतन आत्मा सधैँ सधैँ रहिरहन्छ। त्यो आत्मा हो, आत्मा चेतन जो हो त्यो अमर परिपूर्ण भगवान हो। यसरी हाम्रो सबैको खेति भगवानमा हुन जान्छ। आजलाई यति नै गरौँ, भोलि फेरि नयाँ प्रसङ्गले आउँछु। तबसम्म अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार।